अब रवि लामे छानेले दुई धारको तरवार चलाए कि यो तरवारले कैलाश सूर्यालाई काट्छ, कैलाश सूर्यालाई काट्न सकेन भने यो रवि लामे छानेलाई काट्छ। कैलाश सूर्याको यो कुरो प्रमाणित गर्न सके, अदालतले प्रमाणित गरे भने गरौँ भने रवि लामे छानेले महान भन्छे, रवि लामे छानेले महान भन्छे। यो रवि लामे छानेले गरेको आक्रमण त ठिक रहेछ नि त, फेरि अर्को समाचार आउनु पर्छ नि, त्योभन्दा कडा समाचार आउनु पर्छ नि। भनेपछि कान्तिपुर पनि रवि लामे छानेले त ब्याग भएको हो कि, त्यस्ता सङ्केतहरू केही देखिए। अब रवि लामे छानेले गगन थापालाई अथवा को सङ्केत गरे उनले राष्ट्रको सूचना बेच्छन् भने, त्यो त देशको देशद्रोही काम भयो नि। चिनेका छन् भने समातेर को तुरन्त कारवाही गरिहाल्नु पऱ्यो, थुनिहाल्नु पऱ्यो। हिजो कैलाश सूर्यालाई थुने, आज त्यो मान्छेलाई थुन्नु पऱ्यो। रवि लामे छाने अहिले देशका गृहमन्त्री हुन्, सम्पूर्ण अपराधको अनुसन्धान गर्ने जिम्मा उनका हातमा छ। अब यो प्रणाली असफल भएका सङ्केत हुने हो चाहिँ, अस्ति प्रेसमा हमला भनेको चाहिँ तपाईँको सिधा कुरावाला छन् नि, हो त्यो सिधा कुरालाई चाहिँ प्रेस उपरको हमला हो। अनि काङ्ग्रेस सङ्कट किन छ भने, काङ्ग्रेसले बिपीको सिद्धान्त छोडो, त्यसै बिपीले भने होइन मेलमिलापको नीति, राजाको घाँटी र मेरो घाँटी जोडिएको छ, एकैचोटि काट मलाई, राजालाई मलाई राजा काट्नुभन्दा अगाडि मलाई काट भन्दा त्यसै भनेको थियो नि, त्यो दूरदर्शी बनाइदियो। अब त्यो भनाइ छोडेर चाहिँ यी कम्युनिस्टका पछाडि काङ्ग्रेस लागेपछि दिल्लीबाट ल्याएको मुर्गालाई सापलाई अनि त्यहाँबाट अनुहार देख्ने अनि डस्न थालो। गगन थापा कुर्लेका थिए, गगन थापा ठन्डा भएका छन्, अलिकति संसद अवरुद्ध पनि काङ्ग्रेस अलिकति नरम भएको देखिन्छ। यी जम्मै अपराधमा सामेल छन्, अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न बनाएको संविधान, त्यो अपराध गर्न बनाएको संविधानले त अपराधीलाई संरक्षण गर्नै पर्यो। काङ्ग्रेस र कान्तिपुर त एक भएर रविलाई खेदिरहेको पो रहेछ भनेर सामाजिक सञ्जालभरि त्यही छ अहिले, होइन त्यो हुनसक्छ। अब काङ्ग्रेसको समस्या के छ भने, यो पार्टीले थाङ्ग्रा खोज्छ, हिजो राजाका थाङ्ग्रामा थियो अनि कम्युनिस्टले का थाङ्ग्रामा गयो, अब कम्युनिस्ट निकालिदिए, अब यो काङ्ग्रेस कान्तिपुरको थाङ्ग्रामा जान खोज्दैछ। अब सिद्धान्तविहीन भएपछि, बिपीको सिद्धान्त छोडिसकेपछि कसैको चाहिँ एउटा ठुलो थालुको शरणमा त जानै पर्यो। ठिक छ, निर्दोष होला, दोषी होला, अनुसन्धान देखाउँछ, अदालत छ, तत मुद्दा सर्वोच्च अदालतमा आउँछ, अनुसन्धानै गर्न नपाउने भन्ने त यो त के श्री दिन हो नि, जम्मै प्रचण्डले सङ्केत गरिसके। अब सबभन्दा बढी सङ्कट सम्झौता भएन भने काङ्ग्रेस पार्टी छ। किन सङ्कट छ भने, कम्युनिस्टको घोषित नीति के हो भने, राजा र काङ्ग्रेस, काङ्ग्रेससँग मिलेर राजा विदा गर्ने, राजा विदा गरेपछि काङ्ग्रेस विदा गर्ने, आउँदो चुनावमा तिमीहरूलाई देखाइदिन्छु। अब काङ्ग्रेस सम्झौतामा आएन भने, अब आउँदो चुनावमा काङ्ग्रेसको रवि लामे छानेको हैसियतमा पुर्याइदिन्छ। अब कान्तिपुर पनि नरम भयो, गगन थापा पनि नरम भए, आँट गरेर गन्तव्यमा पुर्याउने आँट भएको भए त धन्यवाद, धन्यवादका पात्र हुन् रवि लामे छाने। अघि मैले भने यो दुई धारको तरवार तपाईँ चलाउँदै हुनुहुन्छ, त्यो तरवारले तपाईँलाई पनि काट्छ है। अब आउँदा गतिविधिमा यो सम्झौतामा टुङ्ग्याउँछौ कि यसलाई कानुनी लडाइँ लडेर अन्तिमसम्म टुङ्ग्याउँछौ? अहिले कङ्ग्रेस गएर कान्तिपुरको शरणमा पर्नु परेको छ भने मिडिया मात्रै रहन्छ नि त कान्तिपुर त। अब होला, अब यो त कान्तिपुर चाहिँ, यो कान्तिपुरका शेरवियाजीले भने, जे उद्देश्य लिएर आएको छु त्यो उद्देश्य छोड्दिनँ। अब एउटै उद्देश्य हो नि प्रचण्ड र अनि शेरबहादुर र सिरियाको एउटै उद्देश्य हो, यी बाह्र बुँदेका समर्थक, बाह्र बुँदेले कहाँ पुर्याउँछ, सिक्किममा पुर्याउँछ। अनि त्यो सिक्किम पुर्याउने जुन यिनको मिसन जर्नालिजम छ नि, त्यो मिसन जर्नालिजम हो, यिनी जर्ना पत्रकार मात्रै होइन, पत्रकार चाहिँ मिसन जर्नालिजम लिएर हिँड्दैन, जसको समाचार आए पनि छाप्छ, अनुसन्धान गर्छ, उनको चाहिँ मेरो खास उद्देश्य छ, त्यो उद्देश्यमा म पुर्याउँछु। त्यो उद्देश्य भने त सिधै सिक्किमको उद्देश्य, बाह्र बुँदेका यी जम्मै बाह्र बुँदेका समर्थक न हुन्, अनि भुटानी शरणार्थीमा पनि काङ्ग्रेसका मान्छेलाई मुद्दा नलाग्ने, त्यो एउटा भाष्य खडा गरिएको थियो, जम्मैलाई कारवाही हुनुपर्छ, र चाहिँ उसलाई केपी शर्मा ओलीलाई पनि गिरिबन्धुमा हुनुपर्छ, ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई हुनुपर्छ, क्यान्टनमेन्टमा प्रचण्डलाई हुनुपर्छ, यो तमाम उद्योग कल कारखाना बेचेर भ्रष्टाचार गरेकोमा काङ्ग्रेसलाई हुनुपर्छ। सिरोयाको नागरिकता प्रकरणमा उहाँ पक्राउ पर्नुभएको छ, तर उहाँले के जोड्नु भयो भने, म पक्राउ पर्नु भनेको समस्त प्रेस जगतमाथिको हमला हो। अब यो पनि गजब छ भयो, अपराधलाई एउटा प्रेसको कभरबाट बचाउन मिल्दैन, मुख्य प्रश्न त्यहाँ छ यो, किनभने अपराध र प्रेस अलग अलग हुने, अपराध पत्रकारले अपराध गर्यो भने कारवाही नगर्ने, प्रेस जगतमा हमला हुन्छ र हो, पत्रिका बन्द गरेको हो, समाचार छापे उपर चाहिँ तपाईँको त्यो समाचार निकाल भनेको अनुसन्धान जम्मैलाई हुनुपर्छ, र काङ्ग्रेसको जुन रोइलो छ नि त्यो भनेपछि त्यो पनि काङ्ग्रेस पनि अपराधमा सामेल छ, गिरिबन्धु खाए पनि हुन्छ, किनभने यति जम्मैभित्र त यिनै पर्छन्। तर गगन त ठन्डा भयो नि त हिजोबाट, गगन किन ठन्डा भयो? अब त्यस भइसक्यो भने अब जनता उठ्नु पऱ्यो, त्यत्रो काङ्ग्रेसका चाहिँ दौराउँ छिरा व्याख्या गरे, त्यो फेरि
सोह्रमा अठारमा सत्य हो। रवि लामिछानेले बाबुरामले भनेको क्यान्टनमेन्ट त देखेनन्, रवि लामिछानेले गिरिबन्धु त देखेनन्, रवि लामिछानेले दरबारको जग्गा खोजेर यतिलाई दिएको त देखेनन्। ठुला समाचार माध्यमहरूले त दबाउन खोजे तर स्वयं सरकारले दबाउन खोजेको, सरकारकै अहिले समस्या भएको छ। युट्युब जो नयाँ प्रविधिको यो सञ्चार माध्यम आयो नि, ठुला सञ्चार माध्यम र सरकारलाई, यी ठुला सञ्चार माध्यम त जम्मै उनीहरूले किनिदिन्छन्, उनीहरूलाई अनुकूल छन्। तर यी साना सञ्चार माध्यम अथवा नयाँ प्रविधिको सञ्चार माध्यमलाई त किनेर सकिएन। यो एकैछिनमा 5 मिनटमा जनता जनताका घर घरमा पुर्याइदिएर मोबाइलका हात हातमा पुर्याइदिन्छ। यिनीहरूले उपाय खोज्दैछन्, तर समस्या के भयो भने संविधान बनाउँदा जम्मै फँसिसके, संविधान बनाउँदा यति बढी चाहिँ प्रजातान्त्रिक र प्रेस स्वतन्त्रता र मिडियालाई संरक्षण दिने गरी कानुन बने, यदि यो अवस्थामा विकास हुन्छ भने त लेख्दैन त यिनीहरूले। त्यतिखेर प्रजातान्त्रिक हुनका लागि एकदम ल प्रेस स्वतन्त्रता हामी पक्षै प्रावधान राखे, किनकि तिनीहरूका गोजीमा थिए, तिनीहरूका गोजीमा थिए। अहिले त अरूबाट आइपुग्यो, अब अहिले यिनीहरूलाई गाँडो भएको छ। समाचार के अरे संविधान संशोधन गरेर हटाऊ संसारले र नेपाली ना। हिजो सिधाकुरामाथि हमला हुँदा तिनले छापेनन्, तर ती 12 भाइको जेठो दाई भनिएका कैलाश सिरियामाथि पक्राउ पुर्जी निकालेर पक्राउ गरेर लाँदा समस्त पत्र पत्रिकाहरू, विशेष गरी अनलाइन भन्दा पनि पत्र पत्रिकाहरूले एउटै टाइपको ब्यानर छापे। यी जो ठुला सञ्चार माध्यम, ठुला टिभी, ठुला भनिएकाहरू भनिएका यिनीहरू यो अहिले आएको नयाँ प्रविधिको यो जुन तपाईँको सञ्चार माध्यम बुझ्दाखेरि युट्युब भन्छन् र फेसबुक, युट्युब र फेसबुकबाट हाम्रो जुन एकाधिकार छ त्यो एकाधिकार चाहिँ यिनीहरूले समाप्त पारिदिए। र एकछिनलाई भनौँ, यो प्रविधि, युट्युबको प्रविधि नआएको भए, तपाईँहरू जस्ता मान्छेले यो प्रविधि अन्तर्गत पत्रकारिता नगरेको भए हामी जस्ता मान्छेको आवाज जाँदैन थियो। किन जाँदैन थियो? यी त जम्मै 12 मुद्देका समर्थक थिए नि, 12 मुद्देको समर्थकले 12 मुद्देभन्दा बाहिरका समाचार त छाप्दैनन्। तर धन्न यो प्रविधि आएको कारणले 12 मुद्दे विरुद्धका मान्छे पनि, यथार्थ समाचार पनि अहिले सञ्चार माध्यममा आउन आएका छन्। त्यसैले यी ठुला सञ्चार माध्यम चाहिँ यो नयाँ प्रविधिको सञ्चार माध्यमलाई प्रतिबन्ध लाउनै यिनीहरू चाहिँ के भने उद्धत छन्। कान्तिपुरमा पत्रकारिता सम्बन्धी घटना होइन नि हो, उनको निजी व्यवहारको नागरिकता सक्कली नकली प्रेससँग असम्बन्धित कुरो हो नि। भोलि कुनै पत्रिकाले गाडी एक्सिडेन्ट गरेर मान्छे मार्ला, अनि त्यो मान्छेलाई थुनो भने प्रेस स्वतन्त्रतालाई एकदम प्रेसमाथिको हमला हो भन्न पाइन्छ? अपराधी त्यही 17,000 मार्ने अपराधीलाई रवि लामिछानेले मालिक मानेर गएका होइनन्? अनि त्यही गिरिबन्धु खाने अपराधीलाई चाहिँ के यो चाहिँ रवि लामिछानेले महान क्रान्तिकारी नेता भनेर गएका होइनन्? र सँगसँगै अहिले काङ्ग्रेसको फेरि यो परिचालन हुनुहुँदैन भन्ने होइन है, त्यो राम्रो गर्यौ, टिकापुरमा प्रहरी पठाएको छ अरे, सिआइबीको टोली गएको छ, राम्रो हो त्यो कुरो। टिकापुरको जग्गा घोटाला भन्दा गिरिबन्धु चिया बगानको घोटाला 1,000 गुणा बढी ठुलो। नागरिकले तिमी त प्रेस स्वतन्त्रताको विरोधी रहेछन्, र अहिले यो सरकारलाई अथवा रवि लामिछानेलाई अथवा जसलाई पनि सङ्कट पारेको त यो नयाँ सञ्चार माध्यमले छ नि, नयाँ नयाँ आवाज घर घर पुर्याइदिन्छ। एक छिनेट केही पनि चाहिँ बाहिर राख्न दिँदैन, गोप्य केही पनि हुँदैन। त्यसैले ठुला सञ्चार माध्यम, यी नयाँ प्रविधिका युट्युब सञ्चार माध्यमलाई चाहिँ यिनीहरूले, यी हाम्रा सौता हुन्, अब यो सौताले सिद्धि आयो भनेर विरुद्धैमा छन्। त्यही कारणले सिधा कुरा उप यिनीहरूले केही पनि प्रश्न उठाएनन्। कान्तिपुरमा पत्रकारिता सम्बन्धी घटना होइन नि यो, उनको निजी व्यवहारको नागरिकता सक्कली नकली रितपूर्वक लिऊ कि रितपूर्वक लिऊन भन्ने झगडा हो नि। हो, मैले यो कुरा हो, त्यो झगडासित प्रेससित कसरी जोड्ने झगडा? जस्तो हिजो News24 को स्टुडियोबाट सायद रवि लामिछानेलाई पनि पक्राउ गरेर लगेको थियो होइन, उहाँमाथि कुनै एउटा आरोप लाग्दा पक्राउ गरेर लगेको थियो, लग्यो, छानबिन गर्यो, के गर्यो त्यो ठाउँमा छ। त्यो बेलाको हो खासमा प्रेसमाथि हमला भनेको, उनलाई चाहिँ घरबाट लान सक्थ्यो तर उनलाई कार्यालयबाट लगेको थियो, उनी पत्रकारै पनि थिए, उनलाई अपराधको मुद्दा लागेको थियो, उनलाई लिएर पनि गयो। तर सिरुवाजी भनेको त त्यसको अध्यक्ष हो, उहाँले न्युज लेख्ने पनि होइन, उहाँ भनेको त्यसको फाउन्डर हो, त्यसलाई चलाउने हो। र अर्को कुरा भनेको उहाँको नागरिकता कृत्यमा पर्यो, मेन प्रश्न यहाँनिर छ। होइन, दुईवटा छोड्ने पऱ्यो, यो प्रेससँग सम्बन्धित मानौँ न, रवि लामिछानेको समाचार छापे उपर त्यो समाचार प्रतिबन्ध गरेको, त्यो समाचार उपर चाहिँ तपाईँको गृह मन्त्रालयले अनुसन्धान गरेको, त्यसका सामग्री अरू के छन् यसका कम्प्युटर लगायतमा भनेर छाप्न ठिक गरेका त्यो सामग्री खोजेको भए यो प्रेसमाथि गयो मलाई हो। हो, तर प्रेससँग असम्बन्धित कुरो हो नि, भोलि कुनै पत्रिकाले गाडी एक्सिडेन्ट गरेर मान्छे मार्ला,
अनि त्यो मान्छेलाई थुनो भने प्रेस स्वतन्त्रतालाई एकदम प्रेसमाथिको हमला हो भन्न पाइन्छ? पाइँदैन, यो छुट्याउनु पर्छ. प्रेस उपरको हमला यो होइन, उहाँको निजी कुरा हुन्. उहाँले अपराध गरेका छैन भने अनुसन्धान हुन्छ, अनुसन्धान आफ्ना कुरा भन्न पाउनुहुन्छ जो पनि कानुनी दायरामा छ. तर सँगसँगै एउटा शङ्का चाहिँ के छ भने, रवि लामिछाने योभन्दा अगाडि पनि थिए गृहमन्त्री, अहिले पनि थिए. पुष्पकमल दाहाल योभन्दा अगाडि पनि थिए, तेस्रोचोटि प्रधानमन्त्री भए. अगाडि चाहिँ यो किन आएन? त्यो चाहिँ शङ्काको कुरो. हिजो यिनीहरू चाहिँ हिजो बाह्र बुँदेका गठबन्धन एक भएर चाहिँ यो देशमा यो अवस्था पुरे. अब उनको व्यक्तिगत आफैको टसल सुरु भयो. व्यक्तिगत टसल सुरु भएपछि अहिले यो मौकामा आउनु चाहिँ रवि लामिछानेको पनि मान्छेले शङ्का चाहिँ गरेका छन्. तर यसलाई निष्कर्षमा पुगेर तिमीले भनेको प्रमाणित भयो भने चाहिँ यो ठिक कुरो रहेछ तिमीले गरे भने. तर जति पनि समाचार माध्यमले राणा शासनको तरिकाले समाचार छाप्थे, उनीहरूको एकलौटीपन थियो. जसको मन लाग्यो उसको छाप्ने, जनताको आवाज नउठाउने, उनीहरूले सिंहदरबार मात्र देख्ने, बालुवाटार मात्र देख्ने, प्रचण्ड देख्ने, ओली देख्ने, देउबा देख्ने, बाबुराम देख्ने, तर जनता नदेख्ने. तिनीहरूलाई त एउटा सबक त भएको छ, त्यो सबक राम्रो भएको छ, त्यो सबक राम्रो भएको छ. तर के हो भने, अब अघि मैले भने नि, जुम्रो चाहिँ देख्ने, भैँसी चाहिँ नदेख्ने, यो पनि दृष्टि दोष हो कि? अहिले यति चर्चा छ भन्नु न, गिरीबन्धुको चर्चा छ सबभन्दा बढी. नेपालको सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड भनेको गिरीबन्धु हो. त्यसमा किन कारवाही हुँदैन? त्यसमा के गृहमन्त्री किन छानबिन गर्दैनन्? त्यसको अर्थ के? उनको जागिर उनको हातमा छ. र यो त कस्तो भयो भने, यो खालको संसदीय प्रणाली त अपराधीसँग पनि सम्झौता गर्नुपर्ने. त्यसैले हामीहरूले भन्यौँ, यो प्रणाली असफल भयो है, यो सम्झौता संविधान असफल भयो. अपराधी हो देखादेखि छ, थाहा छ. तर अपराधी त्यही 17,000 मार्ने अपराधीलाई रवि लामिछानेले मालिक मानेर गएका होइनन्? अनि त्यही गिरीबन्धु खाने अपराधीलाई चाहिँ के, यो चाहिँ रवि लामिछानेले महान क्रान्तिकारी नेता भनेर गएका होइनन्? रवि लामिछानेले पनि 17,000 मारेको जिम्मा लिनु पऱ्यो नि अब प्रचण्डको साथ लिएपछि. अनि केपी शर्मा ओलीले टाउको काटेको पनि त जिम्मा लिनु पऱ्यो, गिरीबन्धुको पनि जिम्मा लिनु पऱ्यो. गिरीबन्धुमा चाहिँ किन अनुसन्धानको दायरामा आउँदैन? सिआइबी किन परिचालन हुँदैन? र सँगसँगै अहिले काङ्ग्रेसको फेरि यो परिचालन हुनुहुँदैन भन्ने होइन है, त्यो राम्रो गऱ्यौ, टिकापुरमा प्रहरी पठाएको छ अरे, सिआइबीको टोली गएको छ, राम्रो हो त्यो कुरो. तर भैँसी पनि देख न, जुम्रो मात्रै नदेख. टिकापुरको जग्गा घोटालाभन्दा गिरीबन्धु चिया बगानको घोटाला 1,000 गुणा बढी ठुलो. एउटा तपाईँको डाक्टरीको नियममा कस्तो छ भने, बसभरिका मान्छे एक्सिडेन्टबाट घाइते भए, जम्मै मान्छेलाई हस्पिटलमा ल्यायो, त्यहाँ त 50 मान्छे छन्, अब कुन मान्छेलाई चाहिँ पहिले औषधि गर्ने भन्दा डाक्टरको नियम के छ भने, पहिले बच्चालाई औषधि गर्ने. किन? बच्चाको लाइफ त 60-80 वर्ष छ नि, अनि पहिले बच्चालाई गर्ने, अनि त्योभन्दा माथिका उमेरकालाई गर्ने, अनि क्रमैसँग उमेर अन्तिममा बुढालाई गर्ने. बुढाको लाइफ त कम छ नि. त्यसै गरी यो होला टिकापुरको होला, यो चाहिँ कैलाशले गलतसँग नायता लिएको होला, तर सबभन्दा ठुलो त गिरीबन्धु र तपाईँको चाहिँ क्यान्टनमेन्ट हो नि. प्रश्न छ भने प्रमाण केही चाहिँदैन. प्रचण्डले चितवनमा के बोले भने, हामीसित 4-5,000 मान्छे थिए, हामीहरूले शान्ति सम्झौता गऱ्यौँ, 33,000 नाम लेखायौँ, अनमिनले छानबिन गर्दा 20,000 भए. अनमिन भनेको संयुक्त राष्ट्रसङ्घलाई पनि ठगेछन् नि यिनीहरूले. अब अनि बाबुरामको जाहेरी र तुर्तो भिडियो राख्ने मुद्दा चलाइदिए पुगेन, साबिती छ नि. किन यो कसैको अनुसन्धानको दायरामा पर्दैन? काङ्ग्रेसको पनि अनुसन्धानको दायरामा पर्दैन, रविको पनि पर्दैन, अनि हिजो अरू पार्टीको पनि पर्दैन. के हो त यसको पछाडि? अरू पार्टीकाले पनि त्यसबाट केही पाए होला, मालिक मान्नु पऱ्यो नि त. यहाँ त प्रचण्डलाई मालिक नमानेको त जाहिर खान पाइँदैन. भनेपछि जुन देशमा अपराधलाई जनताले पनि संरक्षण गर्छ, अपराधी हो भन्ने देखिदेखि चाहिँ तपाईँको भोट हाल्छ, अनि त्यहाँ त यो देश गयो भने अपराधको. तर ठुलो पार्टीकै सभापति भए पनि शेरबहादुर देउबा प्यानलले चाहिँ अहिले पनि प्रचण्डलाई मालिक नै मानिरहेको छ. अहिले पनि मानिरहेको छ त, उसको स्वाभाविक हो, किनभने 12 मध्येका मालिक हो नि. अब भोलि कुनै पनि दिनमा प्रचण्डलाई फेरि साथ लिएर ऊ हिँडिदिन्छ, जय नेपाल गर्नु पऱ्यो. त्यसैले म चाहिँ के देख्छु भने, प्रणालीमा समस्या छ,
हिजो यो संविधान 47 सालको संविधान हुँदा 52 साल फागुन 1 गते माओवादीले मान्छे मार्नुभन्दा अगाडि हाम्रो 11% आर्थिक वृद्धि दर थियो. 11 देशको आर्थिक अवस्था हेर्नलाई सेयरको भाव हेरिन्छ. हिजो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000 थियो, अहिले आर्थिक वृद्धि दर तपाईँको 3.5-3 छ. स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500 छ. कति बढी अग्रगमन भएछ. अब नेपाली जनताले सोच्नु पर्यो, 47 सालको संविधान राम्रो कि यो 72 सालको संविधान राम्रो? 12 माना दुध दिने गाई राम्रो कि 3 माना दुध दिने गाई राम्रो? नेपाली जनताले भ्रम सिर्जना कसरी गरे? यो 11 माना दुध दिनले पुग्दैन हामीहरूलाई, हामीहरूलाई त 3 पाथी चाहिन्छ भने, अनि 11 माना दुध दिने भैँसी बेच गाई बेचिदिए, हटाइदिए. अनि 3 पाथी दुध दिने भैँसी भनेर ल्याएको त त मुन्रा भैँसीले कति दुध दिँदो रहेछ? 3.5 माना. त्यो पनि थुनेलो भयो, त्यो पनि थुनेर. अनि सेयरको भाउ जाऊ कति गढी अग्रगमन भएछ त. अहिले हेर्नुहोस् त, उदाहरणका लागि 1 रुपियाँ आम्दानी गर्ने निकासी गर्ने सरकारले 13 रुपियाँ आयात गर्छ, देश चल्छ. एउटा उद्योग खुले, एकजनालाई रोजगारी भयो, किन दैनिक 4,000-5,000 मान्छे एयरपोर्टबाट उत्रिन्छ, विदेश जान्छन्? भाडा मूल्य सब चाहिँ मान्छे सप्लाई गर्ने देश किन परिचय भयो? त्यसको जिम्मा कसले लिने? आखिर यिनैले लिने. त्यसैले यो जम्मै यसको निष्कर्ष के हो भने, प्रणालीले काम गरेन, संविधानले काम गरेन. स्वर्ग बनाइदिन्छु भने होइन भयो त स्वर्ग कि नर्क भयो. अब नेपाली जनताले मूल्याङ्कन गर्नु पर्यो, कुन राम्रो थियो, कुन राम्रो रहेछ. यो राम्रो हो, ठिक छ, काङ्ग्रेस एमाले माओवादीलाई जय भनेर त्यो पार्टीमा लाग्नुहोस्. होइन रहेछ भने त विदा गर्नु पर्यो नि त. डाक्टर बजारमा तपाईँको रोगलाई कुन डाक्टर कहाँ गयो भने रोग निको हुन्छ, बिरामीले छान्ने. नकली डाक्टर कहाँ गए कि मर्छ. आजका जनता यो व्यवस्थालाई स्वीकार गर्न पनि सक्दैनन्, अस्वीकार गर्न पनि सक्दैन. होइन, विकल्प भेटेका छैन. अलिअलि राजाको विकल्प, राजाले केही गरिदिन्छन् कि भनेर अस्ति 2 दिन अगाडि पनि चाहिँ ललितपुरमा ठुलो सङ्ख्यामा मान्छेहरू आए, त्यसैले त्यो अलिअलि विकल्प खोज्दैछन्. तर यो संविधानको आयु 10 वर्षभन्दा बढी छैन, किनभने नेपालमा कुनै संविधान 10 वर्षभन्दा बढी बाँचेन. त्यसैले अलिकति बढी जनताले एकचोटि धक्का दिने हो भने यो काम नलाग्ने नेता, पार्टी, व्यवस्था र संविधान तिनटै विदा नगरिकन, यो विदा नगर्ने हो भने नेपालको गन्तव्य 2 ठाउँ, कि सिक्किमतिर कि अफगानिस्तानतिर. अब कुन बाटो जाने? सिक्किम जाँदा देश रहँदैन, अफगानिस्तान जाँदा ज्यान रहँदैन. कुन बाटो रोज्ने? यो कुरो नेपाली जनताको इच्छा. जस्तो कान्तिपुरको र गृहमन्त्री रवि लामिछानेको यत्रो समय टसल हुँदै आयो. कान्तिपुरले निरन्तर खेदिरह्यो, उनी निरन्तर भागिरह्यो. कान्तिपुरले निरन्तर खेदिरह्यो, उनी भागिरह्यो, खेदिरह्यो, भागिरह्यो, चल्दै आयो. तर उनी यति जाग्रो रहेछन् कि उनी त उहिले राजीनामा दिइसक्थे, अरू मन्त्री भएको भए होइन. त्यो पाठलाई हेरौँ न एकछिन, सबै कुरा भुल्दिउँ. गृहमन्त्री रवि लामिछानेको ठाउँमा अर्को गृहमन्त्री भएको भए उहिले राजीनामा दिइसक्थे, किनकि यो खेदाई, मिडियाको खेदाई भनेको यस्तो खेदाई हो कि जसले राजतन्त्र पनि ढालेको थियो भन्ने कुरा पनि छ नि. तर ज्याद्रो गृहमन्त्री रवि लामिछानेले आफ्नो खेदाईको बदलामै उल्टो बाँड चलाएको भए पनि, तर उनको त्यो अरू कुरालाई भुलेर उनको त्यो हिम्मतलाई त हेर्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि त. हिम्मत त राम्रो हो, तर कस्तो हुन्छ भने बिरालालाई तपाईँले ढोका खोलेर कुट्नुभयो भने बिरालो भाग्छ. बिरालालाई ढोका थुनेर कुट्नुभयो भने एकछिन भाग्ने ठाउँ खोज्छ, अनि चितर्छ, अनि चितर्छ. अब यो अघि मैले 2 धारको तरवार चलाएँ भने नि, कोइला सुरैयाको यो कुरो प्रमाणित गर्न सके, अदालतले प्रमाणित गरे भने गरौँ भने रवि लामिछानेले महान भन्छे. तर यतिमा पुग्दैन. मैले अघि बारम्बार भने नि, धेरैवटा क्यान्टनमेन्ट, गिरीबन्धु, एनसेल जम्मै गरेर त्यहाँ पनि यिनी जानुपर्छ. होइन, यतिमा यिनी सीमित भए, यिनले त संसदमा भने देशको सूचना पनि बेच्ने छन्, त्यो सूचना बेच्ने को हो त्यसलाई पनि मुद्दा चलाउनु पर्यो, आज पक्रिहाल्नु पर्यो. होइन भने खालि कैरा सिरोलाई मात्रै कारवाही गरे मात्रै हुने भने यिनी पनि कसलाई टार्गेट गरे जस्तो लाग्छ तपाईँलाई? अब थाहा छैन, को उनी जानुन्,
व्यवस्था राम्रो अवस्था नराम्रो भन्थे, गृह मन्त्रालयलाई जति सूचना मलाई त्यति सूचना छैन, को मान्छे हो म भन्न सक्दिनँ, को मान्छे त उनले भन्नु पऱ्यो, अब नेपाली नागरिकलाई भन्नु पऱ्यो, रवि लामे छानेले देशको सूचना बेच्ने मान्छे को, त्यो नाम पनि भन्नु पऱ्यो, त्यसलाई कारवाही पनि गर्नु होइन भने रवि लामे छाने पनि सम्झौताको राजनीति गरिराखेका छन्। यो हिजोबाट त्यसका सङ्केतहरू के देखिए त्यो भयो भने चाहिँ नेपाली जनताले यिनी पनि उइड्याङ्गा मुला रहेछन् भन्ने कुरो प्रमाणित हुन्छ तिन चारा कुराबाट। एउटा त सूचना बेच्नेलाई कारवाही गर्छन् कि गर्दैनन्, यो खैला श्रेयाको लाई जे काण्डमा पक्राउ गरे त्यो काण्ड निश्चित समय पुर्याउँछन् कि पुर्याउँदैनन्, दुई दिनमा यिनी छुट्छन् कि छुट्दैनन्, त्यसपछि कान्तिपुर पत्रिकाले रवि लामा छानेको कुरो लेख्छ कि लेख्दैन, यी तिन चारा कुराले यिनी सम्झौताको राजनीति गर्दैछन् कि के राजनीति गर्दैछन् भन्ने खुल्छ। जस्तो कान्तिपुर बन्द भोलि उहाँ चाहिँ हजुरले भने जस्तो दीर्घकालीन रूपमा दोषी प्रमाणित भएर नागरिकता कृत्य प्रमाणित भएर चाहिँ उहाँ जेल बस्नु पऱ्यो भने चाहिँ कान्तिपुर बन्द हुने सम्भावना हुन्छ? हुँदैन, त्यो त टिमले चलाउने हो नि, त्यो त प्रहरी हो, अर्को अर्को अध्यक्ष होला, उनका जान परिवारले चलाउनन्, पत्रकारले चलाउँ, त्यो बन्द होला जस्तो मलाई लाग्दैन। ए त्यो त्यो भनेको हो, तर अब हेरौँ न के रहेछ त, अरू पनि ठुल्ठुला कुरा छन्, धेरै ठुल्ठुला कमाई दमाई पनि छन् अरे, त्यो त्यो ट्याक्सका कुरा पनि छैन अरे, अकुतका पनि कुरा छन् अरे, त्यो कुरो हेर्छन् कि हेर्दैन हेरौँ न, रवि लामिहानले सम्झौतामा लान्छन् कि त्यो पनि हेर्छन् हेरौँ न त, अब हिजोबाट सम्झौताको बाटो सुरु भयो जस्तो म देख्दैछु। जस्तो अघि हजुरले भन्नुभयो कि गृहमन्त्रीले सिआइडी टिकट पठाउनु भएको छ भन्ने कुरा गर्नुभयो होइन, अब रवि लामिछानेको टार्गेट के आरजु राणा हो किन भन्दाखेरि होइन, हिजो भर्खर संसदमा आरजु राणाले भन्नुभएको छ मैले टिकापुरको जग्गा 52-53 सालमा 50,000 किनेको भन्नु हो, ठिक होला गरे भने हजुर, तर यिनी पनि सम्झौताका लागि आएका मान्छे हुन्। मेरो अनुमानमा योभन्दा अगाडि रवि लामिछाने बढ्दैनन्, सम्झौतामा टुङ्गिन्छ, काङ्ग्रेसले पनि रवि लामिछानेलाई त्यति अगाडि गर्दैन, नरम गर्छ, कान्तिपुरले पनि रवि लामिछानेलाई खेद्दैनन्, अनि रवि कान्तिपुरको सिरेविया पनि छोड्छन्, अनि भाग शान्ति जय नेपाल लाल सलाम हुन्छ, त्यसैका लागि यिनी अगाडि बढ्छ भनेको तपाईँको निष्कर्ष मेरो व्यवस्थित चेन्ज गर्नुपर्छ, यो बाहेकमा कामै लाग्दैन नि, यो जुन क्यामेराले भिडियो पनि खिच्दैन साउन्ड पनि रेकर्ड गर्दैन, त्यो क्यामेरा बोकेर तपाईँको पत्रकारिता चल्छ र चल्दैन? जुन व्यवस्थाले अपराधीलाई कारवाही गर्दैन, देश सिङ्गापुर बनाउँदैन, स्विजरल्यान्ड जस्तो बनाउँदैन, रोजगार दिँदैन, व्यापार यत्रो घाटा छ, चारवटा धान चामल निर्यात कम्पनी थिए, अघि समाचार सुन्दै थिएँ 16 अरब कि कतिको धान आयात गऱ्यो अरे, के भयो त यो लोकतन्त्रले? त्यसैले मेरो चाहिँ विचार कोदो रोपेर धान फल्दैन, कोदो रोपेपछि जनताले के गर्नुपर्छ भने जाँड खानुपर्छ तुङमा, अहिले तुङमा तानेर बसेका छन् नेपाली जनता, अब होइन भात खानुपर्छ भने कोदो बारी फाँडिदिनुहोस्। नेपाली जनता गर्मीमा नि तुम्बा तान्दैछन्, अहिले गर्मीमा तुम्बा तान्दैछन्, किनभने कोदो रोपेका छन् अपराध रोपेपछि अपराध फल्छ। काठालुलाई चाहिँ कानुन नलाग्ने खालको एक खालको भाष्य खडा गरिएको छ, एउटा नजिर स्थापित गरियो नजिर। अब पुष्पकमल दाहाललाई बाबुरामको भनाइअनुसार क्यान्टनमेन्टमा 34 अरबमा भ्रष्टाचार नलाग्ने, एनसेलमा 72 अरबमा भ्रष्टाचार नलाग्ने, बुढी गण्डकीमा उनीहरूले भने तिनवटा नेताले 3-3 अरब खाए भनेर, बाबुराम भट्टराई सिल्ली त होइन होला, सिल्ली भए अलिअलि 1-2 रुपियाँ उठाएर राँचीतिर पठाइदिउँ औषधि उपचारलाई, होइन भूपू प्रधानमन्त्रीले भनेकोमा गर्दैन, र पुष्पकमल दाहालले आफैले माधव नेपाललाई र बाबुरामलाई जो ललिता निवासको जग्गा भ्रष्टाचार काण्डमा सामेल भएका मान्छे हौ, बल्ल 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 बचाएँ मैले माधव नेपाललाई र बाबुरामलाई भने, सर्वोच्च अदालतको फैसला छ पिरामिड शैलीमा अपराध हुन्छ, अपराधको माथि एउटा मान्छे हुन्छ अनि त्यसको दुईवटा हुन्छ तिनवटा हुन्छ त्यसरी अपराध जान्छ, जम्मैलाई अनुसन्धान गर भन्दा सर्वोच्च फैसला पनि मानिएन। यहाँ एउटा कस्तो थियो भने 62-63 साल पछाडि यी ठुला ठालु जतिलाई साँडे भनौँ न, ती साँडेलाई चाहिँ केपी शर्मा ओलीलाई पनि गिरिबन्धुमा मुद्दा नलाग्ने, अनि भुटानी शरणार्थीमा पनि काङ्ग्रेसका मान्छेलाई मुद्दा नलाग्ने, त्यो एउटा भाष्य खडा गरिएको थियो। अब रवि लामिछानेले आफ्नो डडल्लामा अर्काको डडल्लामा हिँडेको जुम्रो त देखे, तर आफ्नो डडल्लामा हिँडेको भैँसी चाहिँ देख्छन् कि देख्दैनन्?
चार पाँचवटा सहकारीका संलग्न रहेछन् उनी, त्यसैले जम्मैलाई कारवाही हुनुपर्छ र चाहिँ उसलाई केपी शर्मा ओलीलाई पनि गिरीबन्धुमा हुनुपर्छ। आज त सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले लेखै लेखेछन्। त्यसपछि तपाईँको उसमा कारवाही यो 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 छ नि ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई हुनुपर्छ, क्यान्टनमेन्टमा प्रचण्डलाई हुनुपर्छ, यो तमाम उद्योग कल कारखाना बेचेर भ्रष्टाचार गरेकोमा काङ्ग्रेसलाई हुनुपर्छ, हामी त जम्मैलाई कारवाही हुनुपर्छ भन्ने जस्तो काङ्ग्रेसको हजुरले चर्चा गर्दै गर्दाखेरि चाहिँ हिजो सिरोयाजीलाई पक्राउ पुर्जी जारी भएको समाचार आइसकेपछि काङ्ग्रेसले सदनबाट पनि अवरुद्ध गर्यो, काङ्ग्रेसकै सांसदले सदनबाटै पनि आवाज उठाउनु भयो र त्यसको केही बेरमा राम्ररी खतिवडा लगायत अन्य केही काङ्ग्रेस सांसद तथा नेताहरू चाहिँ सिरोयाजीको कार्यालयमा पुगेर बुझ्न जानुभयो उहाँहरू। यो हेर्दाखेरि चाहिँ नेपाली जनताले के आकलन गर्न थालेका छन् भने के रहेछ भने काङ्ग्रेस र कान्तिपुर त एक भएर रविलाई खेदिरहेको पो रहेछ भनेर सामाजिक सञ्जालभरि त्यही छ अहिले। होइन, त्यो त्यो हुनसक्छ र अब काङ्ग्रेसको समस्या के छ भने यो पार्टीले थाङ्ग्रा खोज्छ। हिजो राजाका थाङ्ग्रामा थियो अनि कम्युनिस्टले का थाङ्ग्रामा गयो, कम्युनिस्ट निकालिदिए, अब यो काङ्ग्रेस पार्टी कान्तिपुरको थाङ्ग्रामा जान खोज्दैछ। अब सिद्धान्तविहीन भएपछि, बिपीको सिद्धान्त छोडिसकेपछि कसैको चाहिँ एउटा ठुलो थालुको शरणमा त जानै पर्यो, सिद्धान्त छैन। अब कस्तो पार्टी, ठिक छ निर्दोष होला दोषी होला अनुसन्धान देखाउँछ अदालत छ त मुद्दा सर्वोच्च अदालतमा आउँछ, अनुसन्धानै गर्न नपाउने भन्ने त यो त के श्रीतिन हुन् नि जम्मै। रवि लामिछाने पनि श्रीतिन हुन्, अनुसन्धान जम्मैको हुनुपर्छ। रवि लामिछानेले पनि सार्वजनिक रूपमा आयो, अब आज अलिकति कान्तिपुर ब्याग भए जस्तो देखिन्छ, अलिअलि रवि लामिछानेको अपेक्षा पुरा भए जस्तो देखिन्छ, किनभने रवि लामिछानेको आज समाचार छैन, आज समाचार सिरियाको मात्रै छ। भनेपछि यो यो रवि लामिछानेले गरेको आक्रमण त ठिक रहेछ नि त, फेरि हो भन्दाखेरि किन समाचार आउनु त, आज अर्को समाचार आउनु पर्थ्यो नि, त्योभन्दा कडा समाचार आउनु पर्थ्यो नि। भनेपछि कान्तिपुर पनि रवि लामिछाने त ब्याग भएको हो कि, त्यस्ता सङ्केतहरू केही देखिए। तर हामी चाहिँ के भन्छौँ भने अब यहाँ हरेकले हरेकलाई संरक्षण गर्ने, काङ्ग्रेसले काङ्ग्रेसलाई संरक्षण गर्ने, कम्युनिस्टले कम्युनिस्टलाई संरक्षण गर्ने, रवि लामिछानेले स्वतन्त्रलाई संरक्षण गर्ने आफ्नो पार्टीलाई, भनेपछि त मुद्दा लाग्ने अथवा अपराध जम्मै लाग्ने त आम जनतालाई मात्रै भयो। त्यो कानुनको शासनको सिद्धान्त विपरीत छ, अनुसन्धान जम्मैलाई हुनुपर्छ। र काङ्ग्रेसको जुन रोइलो छ नि त्यो भनेपछि त्यो पनि काङ्ग्रेस पनि अपराधमा सामेल छ। जस्तो अस्ति संसदबाट चाहिँ गृहमन्त्रीले 9 मिनट 18 सेकेन्ड बोल्छु भन्दै गर्दा 40 मिनट जति बोल्नु हो उहाँ, त्यहाँनिर चाहिँ लगभग काङ्ग्रेसका नेताहरूको सबैको मुकुन्डो खोलिदिए संसदको रोस्टमबाटै, थाहा नभएको त होइन, थाहा भएकै कुरा एउटा गृहमन्त्रीले सदनको रोस्टममा उभिएर बोल्नुभयो। त्यस पछाडि चाहिँ अन्य सांसदहरू अन्य नेताहरू उफ्रिरहेको रोइलो गरिरहेको देखे पनि त्यस पछाडि गगन थापा चाहिँ ब्याग भएको देखियो हामी, जुन रूपमा गगन थापा अस्ति अस्ति प्रस्तुत हुनुभएको थियो त्यो नभएको देखियो। र हजुरको पोइन्ट अफ भ्यू र हजुरको कुरा अनुसार चाहिँ आज कान्तिपुरले पनि झन् ठुलो समाचार छाप्नुपर्ने, झनै आक्रमक शैलीमा छाप्नुपर्ने, हिजो धेरै आक्रमक भएको हो तर ऊ पनि अलिकति एक स्टेप ब्याक भएको जस्तो। होइन, त्यो त रवि लामिछानेले प्रस्तावै गरे नि, तिमीले मेरो खोज्छौ भने म पनि तिम्रो खोज्छु, तिमीले मेरो खोज्न छोड्छौ भने तिमीलाई पनि खोज्दिन, मिलिजुली भाग शान्ति जाय नेपाल लाल सलाम, यति भए चाहिँ जम्मै जे गरे पनि हुन्छ, ललित निवास खाए पनि हुन्छ, गिरीबन्धु खाए पनि हुन्छ, किनभने यति जम्मैभित्र त यिनै पर्छन्। अब रवि लामिछानेले गगन थापालाई अथवा को सङ्केत गरे उनले राष्ट्रको सूचना बेच्छन् भने त्यो त देशको देशद्रोही काम भयो नि। रवि लामिछानेले ती मान्छे को हुन् चिनेका छन् भने समातेर तुरन्त कारवाही गरिहाल्नु पऱ्यो, थुनिहाल्नु पऱ्यो, हिजो कैलाश श्रेयालाई थुने आज त्यो मान्छेलाई थुन्नु पऱ्यो। नभए रवि लामिछाने के गर्दैछन् भने सम्झौताको राजनीति गर्दैछन्, उनले भने त्यहाँ भने छन् ए कोही सम् उसलाई चाहिँ पत्रिकालाई मिलाउनुपर्छ सम्झौता गर्नुपर्छ भनौँ, म मिलाउँदिनँ, म चाहिँ स्कुल र हस्पिटलका छाना मिलाउँछु भने नि। तर गगन त ठन्डा भयो नि त हिजोबाट, हो गगन किन ठन्डा भयो, त्यसको अर्थ तिमी पनि हामी तिम्रो हाम्रो कुरा नउठाऊ हामी पनि तिम्रा कुरा नउठाऊ भनेर यिनीहरूले भाग शान्ति जाए नेपाल भइसक्यो। अब त्यस भइसक्यो भने अब जनता उठ्नु पऱ्यो,
हामी त के भन्छौँ भने र फेरि रवि लामी जानेले त्यत्रो काङ्ग्रेसका चाहिँ दौडौँ छिरा व्याख्या गरे त्यो फेरि 16 मा 18 ना सत्य हो. तर रवि लामिछानेले बाबुरामले भनेको क्यान्टनमेन्ट त देखेनन्, रवि लामिछानेले गिरिबन्धु त देखेनन्, रवि लामिछानेले तपाईँको अर्को काण्ड तपाईँको दरबारको जग्गा खोसेर यतिलाई दिएको त देखेनन् भनेपछि यो के हो दृष्टिदोष हो. रवि लामिछाने अहिले देशका गृहमन्त्री हुन्, सम्पूर्ण अपराधको अनुसन्धान गर्ने जिम्मा उनका हातमा छ. जस्तो बालकृष्ण सर, अब अहिलेको अवस्थामा चाहिँ जति पनि काङ्ग्रेसका मुद्दा कोट्याइए, अहिलेको सरकार कम्युनिस्टहरूको सरकार छ, काङ्ग्रेसका मुद्दा कोट्याइए, अहिले काङ्ग्रेसलाई चाहिँ धुलो चटायो भने भोलि काङ्ग्रेस फेरि सत्तामा जान्छ, उसले कम्युनिस्टलाई गर्ला, यो राम्रो हो? यो त त्यसरी त भ्रष्टाचार निर्मूल हुने भयो नि त. तर होइन, सम्झौता हुन्छ, कान्तिपुरसँग पनि सम्झौता हुन्छ, आजै चाहन्छन् सम्झौता भएको देखियो. रवि लामिछानेको समाचार छैन सहकारीको, तर केही हदसम्म त अब हिजो गगन थापा कुर्लेका थिए, गगन थापा ठन्डा भएका छन् अलिकति. संसद अवरुद्ध पनि तिमी पनि पास गर्दै गर, हामी पनि यसो जुलुस लाउँदै गर्छौँ भनेर काङ्ग्रेस अलिकति नरम भएको देखिन्छ. त्यसैले यो जम्मै सम्झौतामा टुङ्गिन्छ. त्यसैले अब म चाहिँ के भन्छु भने यी जम्मै अपराधमा सामेल छन्. यो संविधानै अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न बनाएको संविधान. त्यो अपराध गर्न बनाएको संविधानले त अपराधीलाई संरक्षण गर्नै पर्यो. अब अलिकति बढी रवि लामिछानेलाई कान्तिपुरले भनिदिएका कारणले त्यो अवस्थामा आए सायद भरे भोलि छुट्ला नि. तर कङ्ग्रेस सम्झौता भयो भने छुटिहाल्छन् फेरि. कङ्ग्रेसबाट निस्केर नयाँ गठबन्धन बनाउँदै गर्दा प्रधानमन्त्री प्रचण्डले भनेको एउटा शब्द, म नमर्ने बेलासम्म उथलपुथल भइरहन्छ भनेर उनले काङ्ग्रेसको साथ छोडेर एमालेको काँधमा चढेर सरकार बनाएका थिए. त्यसपछि केही न केही उथलपुथलका झट्काहरू चाहिँ देखिन थाले. होइन, त्यो उथलपुथल भन्दा पनि त्यतिले पुग्दैन उथलपुथल. के गर्नु? अब एउटा कस्तो भन्नु भने हिजो प्रधानमन्त्रीले आउँदो चुनावमा देखाइदिन्छु, अब सबभन्दा बढी सङ्कट सम्झौता भएन भने काङ्ग्रेस पार्टी छ. किन सङ्कट छ भने कम्युनिस्टको घोषित नीति के हो भने राजा र काङ्ग्रेस, काङ्ग्रेससँग मिलेर राजा विदा गर्ने, राजा विदा गरेपछि काङ्ग्रेस विदा गर्ने. प्रचण्डले सङ्केत गरिसके, आउँदो चुनावमा तिमीहरूलाई देखाइदिन्छु ठुलो महाभुल भू भनेर सङ्केत गरिसके. अब काङ्ग्रेस सम्झौतामा आएन भने अब आउँदो चुनावमा काङ्ग्रेसको रवि लामिछानेको हैसियतमा पुर्याइदिन्छ कम्युनिस्टले. अनि काङ्ग्रेस सङ्कट किन छ भने काङ्ग्रेसले बिपीको सिद्धान्त छोडो. त्यसै बिपीले भने होइन मेलमिलापको नीति, राजाको घाँटी र मेरो घाँटी जोडिएको छ, एकैचोटि काट मलाई, राजालाई मलाई राजा काट्नुभन्दा अगाडि मलाई काट भन्दा त्यसै भनेको थियो नि, त्यो दूरदर्शी भनाइदियो. अब त्यो भनाइ छोडेर चाहिँ यी कम्युनिस्टका पछाडि काङ्ग्रेस लागेपछि दिल्लीबाट ल्याएको मुर्गालाई सापलाई यिनीहरूले दुध खुवाए काङ्ग्रेसले. अनि जब साप मस्त भयो अनि त्यहाँबाट अनुहार देव्य अनि डस्न थालो, अनि डस्न थालेपछि अब काङ्ग्रेसको होस गुम भएको छ. अब कान्तिपुरको शरणमा पुग्नु परेको छ काङ्ग्रेस जति जम्मै. त्यसैले अब यो प्रणाली असफल भएका सङ्केत हुने हो चाहिँ. हेर्नुहोस् है, यो कुनै भ्रष्टाचारलाई कारवाही हुँदैन, ललिता निवासवालालाई कारवाही हुँदैन, सर्वोच्चले फैसला गर्दा पनि क्यान्टनमेन्टवाला हुँदैन, गृहबन्धुवाला हुँदैन, अरू तमाम ओब्नी लगायतका कुरा हुँदैनन्. यो देशमा राजनीतिज्ञको काम भनेको भ्रष्टाचार गर्ने र आफूले गरेको भ्रष्टाचार जोगाउने. तर कान्तिपुर त नेपालको अन्य शीर्ष दल जस्तै एउटा प्रमुख दल जस्तो देखियो नि. तपाईँले तपाईँकै कुरा अनुसार चाहिँ अहिले कङ्ग्रेस गएर कान्तिपुरको शरणमा पर्नु परेको छ भने मिडिया मात्रै रहन्छ नि त कान्तिपुर त. अब होला, अब यो त कान्तिपुर चाहिँ हिजो कान्तिपुरका शेरवैयाजीले भने म जे उद्देश्य लिएर आएको छु त्यो उद्देश्य छोड्दिनँ. अब एउटै उद्देश्य हो नि प्रचण्ड र रविले उसको चाहिँ कान्तिपुरको सिरैयाको, अनि शेरबहादुर र सिरैयाको एउटै उद्देश्य हो. यी बाह्रबुँदेका समर्थक, बाह्रबुँदेले कहाँ पुर्याउँछ? सिक्किममा पुर्याउँछ. अनि त्यो सिक्किम पुर्याउने जुन यिनको मिसन जर्नालिजम छ नि, त्यो मिसन जर्नालिजम यिनी पत्रकार मात्रै होइन, पत्रकार चाहिँ मिसन जर्नालिजम लिएर हिँड्दैन. जसको समाचार आए पनि छाप्छ, अनुसन्धान गर्छ, उनको चाहिँ मेरो खास उद्देश्य छ, त्यो उद्देश्यमा म पुर्याउँछु
त्यो उद्देश्य भने त सिधै सिक्किमको उद्देश्य बाह्र बुधेका यी जम्मै बाह्र बुधेका समर्थक नहुन्। प्रचण्ड पनि बाह्र बुधेको समर्थक, रवि लामिछाने पनि बाह्र बुधेको समर्थक, अनि कैलाश सूर्य पनि बाह्र बुधेको समर्थक, अनि भएपछि यिनीहरू त एक अहिले अलिकति यिनीहरूको चाहिँ तपाईँको ज्यालामा नमिलेको न हो। ज्यालामा मिलेपछि त यी एउटै टिम हुन्, दुईवटा टिम हुँदैनन्। र मेरो बुझाइमा हिजोबाट संसद पनि अलिकति काङ्ग्रेसको विरोध पनि नरम भएको छ, अब कान्तिपुर पनि नरम भयो, र गगन थापा पनि नरम भए, अब मालिकले आएर यिनीहरूलाई सम्झौता गराइदिन्छ, हामी चाहिँ के नहोला भन्छौँ, केही हुँदैन। अब एक दुई दिनमा रवि लामुले कैलाश सूर्य अदालतबाट छुट्छन्। तर आँट त गरे नि त हिसाबको, आँट गरेर गन्तव्यमा पुर्याउने आँट भएको भए त धन्यवाद, धन्यवादका पात्र हुन् रवि लामिछाने। तर आफ्नो हितमा मात्रै संरक्षण गर्न खालि समाचार रोकाउने मात्रै काम गरेको हो भने, अघि मैले भने यो दुई धारको तरबार तपाईँ चलाउँदै हुनुहुन्छ, त्यो तरबारले तपाईँलाई पनि काट्छ है। अब आउँदा गतिविधिमा यो सम्झौतामा टुङ्ग्याउँछौ कि यसलाई कानुनी लडाइँ लडेर अन्तिमसम्म टुङ्ग्याउँछौ? अर्कोतर्फ कानुनी कुरा गर्दाखेरि चाहिँ सिरोयाको नागरिकता प्रकरणमा उहाँ पक्राउ गर्नुभएको छ, तर उहाँले के जोड्नुभयो भने म पक्राउ पर्नु भनेको समस्त प्रेस जगतमाथिको हमला हो भन्नुभएको छ। अब यो पनि गजब छ भाइ, यो अपराधलाई एउटा प्रेसको कभरबाट बचाउन मिल्दैन, मुख्य प्रश्न त्यहाँ छ यो, किनभने अपराध र प्रेस अलग अलग हो नि। अपराध पत्रकारले अपराध गर्यो भने कारवाही नगर्ने, प्रेस जगतमा हमला हुन्छ र, हो पत्रिका बन्द गरेको हो, समाचार छापे उपर चाहिँ तपाईँको त्यो समाचार निकाल भनेको, अस्ति प्रेसमा हमला भनेको चाहिँ तपाईँको सिधा कुरावाला छन् नि, हो त्यो सिधा कुरालाई चाहिँ प्रेस उपरको हमला हो। त्यो सामग्री हटा, अदालतको अवहेलनामा कारवाही गर भनेको चाहिँ प्रेस उपरको हमला चाहिँ त्यो, यो हमला होइन। पत्रिका बन्द भएको छैन, यो समाचार नछाप भनेको छैन, खालि के हो भने अब कस्तो भयो भने राजनीतिले पनि राजनीतिको कभरबाट आफ्नो अपराध छोप्ने, म राजनीति, म नेता, म त एकदम प्रतिपक्ष दलको नेता, सत्तारूढ दलको नेता भनेपछि प्रचण्डलाई कारवाही नहुने, अनि म त एकदम महान पार्टीको नेता, म त बाह्र मुद्देमा गरेर आएको लोकतन्त्र ल्याउने भनेपछि माधव नेपाललाई नहुने, अनि केपी शर्मा ओलीलाई म पनि गणतन्त्रवादी सङ्घीयतावादी आन्दोलन गरेको भनेपछि केपीलाई नहुने, यो जम्मै दुवै ठाउँमा छ। प्रेसमा पनि यो समस्या छ, राजनीतिमा पनि यो समस्या छ, अरू व्यवसायमा पनि समस्या छ। ठालुलाई चाहिँ, ठुलालाई चाहिँ कानुन लाग्दैन, कानुन अहिले सानालाई मात्रै लाग्छ। त्यसैले अब यो समस्या छ, अब नेपाली जनता यिनै अपराधीलाई भोट हालेर जस्तो हो। सही कुरा गर्नुभयो हजुरले, अब यो सिधा कुरामाथि चाहिँ अस्ति भएको प्रेसमाथिको हमला हो ल, ठिक छ, मानिलिउँ कान्तिपुरमाथि पनि ल भएको हमला होला, तर हिजो सिधा कुरालाई पर्दा ती समाचार माध्यम कहाँ थिए जसले प्रेसमाथि हमला भयो भने? आज जति पनि पत्र पत्रिकाले प्रेस एकता भनेर छापे, हिजो सिधा कुरामाथि हमला हुँदा तिनले छापेनन्, छापेन, तर ती बाह्र भाइको जेठो दाई भनिएका कैलाश सिरियामाथि पक्राउ पुर्जी निकालेर पक्राउ गरेर लाँदा समस्त पत्र पत्रिकाहरू, विशेष गरी अनलाइन भन्दा पनि पत्र पत्रिकाहरूले एउटै टाइपको ब्यानर छापे। अब यहाँ कस्तो छ भने सञ्चार माध्यममा पनि प्रतिस्पर्धा छ, यी जो ठुला सञ्चार माध्यम, ठुला टिभी, ठुला भनिएकाहरू भनिएका यिनीहरू यो अहिले आएको नयाँ प्रविधिको यो जुन तपाईँको सञ्चार माध्यम बुझ्दाखेरि युट्युब भन्छन् र फेसबुक, युट्युब र फेसबुकबाट हाम्रो जुन एकाधिकार छ त्यो एकाधिकार चाहिँ यिनीहरूले समाप्त पारिदिए। र एकछिनलाई भनौँ, यो प्रविधि, युट्युबको प्रविधि नआएको भए, तपाईँहरू जस्ता मान्छेले यो प्रविधि अन्तर्गत पत्रकारिता नगरेको भए हामी जस्ता मान्छेको आवाज जाँदैन थियो। किन जाँदैन थियो? यी त जम्मै बाह्र मुद्देका समर्थक थिए नि, बाह्र मुद्देको समर्थकले बाह्र मुद्देभन्दा बाहिरका समाचार त छाप्दैनन्। तर धन्न यो प्रविधि आएको कारणले बाह्र मुद्दे विरुद्धका मान्छे पनि, यथार्थ समाचार पनि अहिले सञ्चार माध्यममा आउन आएका छन्। त्यसैले यी ठुला सञ्चार माध्यम चाहिँ यो नयाँ प्रविधिको सञ्चार माध्यमलाई प्रतिबन्ध लाउनै यिनीहरू चाहिँ के भने उद्धत छन्। केही समय अगाडि ऐन पनि यिनीहरूको आयो, सरकारले निर्देशन पनि जारी गर्यो, र सरकारलाई पनि यो नयाँ प्रविधिको युट्युब एकैछिनमा तपाईँको भाइरल गरिदिन्छ, किनेर पनि भएन। पाँच पर्सेन्ट
प्रतिशत लिन्छ अहिले सरकारले युट्युब फेसबुकबाट आउँदाखेरि 5% कर काट्छ हेर्नुहोस्। तर नेपालमा कुनै पनि त्यो किसिमको सेवा सुविधा पनि केही पनि छैन, हक अधिकारको कुरा केही पनि छैन। भनेको तपाईँ भनेको कुरा चाहिँ ठुला समाचार माध्यमहरूले त दबाउन खोजे ठाउँमा छ, तर स्वयं सरकारले दबाउन खोजेको सरकारकै गेल अहिले समस्या भएको छ। युट्युब जो नयाँ प्रविधिको यो सञ्चार माध्यम आयो नि, ठुला सञ्चार माध्यम र सरकारलाई, यी ठुला सञ्चार माध्यम त जम्मै उनीहरूले किनिदिन्छन्, उनीहरूलाई अनुकूल छन्। तर यी साना सञ्चार माध्यम अथवा नयाँ प्रविधिको सञ्चार माध्यमलाई त किनेर सकिएन। यो एकैछिनमा 5 मिनटमा जनता जनताका घर घरमा पुर्याइदिएर मोबाइलका हात हातमा पुर्याइदिन्छ। यिनीहरूले उपाय खोज्दैछन्, तर समस्या के भयो भने संविधान बनाउँदा यो जम्मै फँसिसके, संविधान बनाउँदा यति बढी चाहिँ प्रजातान्त्रिक र प्रेस स्वतन्त्रता र यो डिजिटल मिडियालाई संरक्षण दिने गरी कानुन बने, यदि यो अवस्थामा विकास हुन्छ भने त लेख्दै नि त यिनीहरूले। त्यतिखेर प्रजातान्त्रिक हुनका लागि एकदम ल प्रेस स्वतन्त्रता हामी पक्ष भनेर कडा प्रावधान राखे, किनकि तिनीहरूका गोजीमा थिए, तिनीहरूका गोजीमा थिए। अहिले त अरूबाट आइपुग्यो, अब अहिले यिनीहरूलाई गाह्रो भएको छ। समाचार के अरे संविधान संशोधन गरेर हटाउँ संसारले र नेपाली